नमस्ते। राज्य सञ्चालनका 3 प्रमुख निकायहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये आज हामी व्यवस्थापिका बारे चर्चा गर्नेछौँ। हामीलाई थाहा छ देश चलाउनका लागि अर्थात् राज्यमा सुशासन कायम गर्नका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका 3 वटै अङ्गले आफ्ना काम गर्छन्। अर्कोको कार्यक्षेत्रमाथि अर्थात् अर्कोको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्दैनन्। तर परिआएको अवस्थामा अर्कोको अधिकारमाथि पनि हस्तक्षेप गर्न सक्ने अर्थात् अर्को अङ्गले गरेको कार्यमाथि पनि प्रभाव पार्न सक्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने क्षमता भने यिनीहरूसँग रहन्छ। सामान्यतः व्यवस्थापिकाले देशको कानुन बनाउने काम गर्छ। देशको कानुन बनाउने, देश विकासका लागि आवश्यक नीतिहरूको निर्माण गर्ने व्यवस्थापिका हो। व्यवस्थापिकाबाट तयार गरिएका नीति तथा कार्यक्रमहरूलाई, त्यहाँबाट बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने अर्थात् त्यो काम पूरा गर्ने दायित्व कार्यपालिकासँग हुन्छ। कार्यपालिकाले दैनिक प्रशासन चलाउँछ, देशमा शान्ति सुरक्षा कायम गर्छ, जनताहरूलाई सेवा र सुविधा उपलब्ध गराउने काम कार्यपालिकाले गर्छ। अनि न्यायपालिका न्यायसँग सम्बन्धित छ। यसले कानुनको व्याख्या गर्ने, मानव अधिकारको संरक्षण गर्ने, दोषीलाई कानुन अनुसार सजाय दिने, अन्यायमा परेका मानिसहरूलाई कानुनी उपचार दिलाउने, यस किसिमका कामहरू न्यायपालिकाले गर्छ। कानुन र संविधानको अन्तिम व्याख्या गर्ने अधिकार न्यायपालिकालाई हुन्छ। त्यसकारणले यी 3 वटै निकायहरू शक्तिशाली छन्, विशेष अधिकारहरूले सम्पन्न छन्। यिनीहरूलाई देश विकासका लागि, देश र जनताको भलाइका लागि विभिन्न कामहरू तोकिएको छ अनि यिनीहरूले स्वतन्त्र भएर पनि काम गर्छन्। तर परिआएको अवस्थामा अर्को अङ्गलाई नियन्त्रण गर्न सक्ने चाहिँ यिनीहरू हुन्छन्। यो नियन्त्रणको कुरो किन आयो भन्दाखेरि यदि नियन्त्रण नहुने हो भने कुनै एउटा अङ्गले स्वेच्छाचारी ढङ्गबाट मनपरी तरिकाबाट काम गर्ने हो भने देशमा कुशासन चल्न पनि सक्छ। निरङ्कुश शासन व्यवस्थाको जन्म हुन सक्छ, तानाशाहको जन्म हुन सक्छ। त्यसकारणले देशमा सुशासन कायम गर्नका लागि, नियमको शासन, स्थितिको शासन चलाउनका लागि एउटा अङ्गले परिआएको अवस्थामा अर्को अङ्गलाई नियन्त्रण गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। अब यस्तो अवस्था कसरी आउन सक्छ त्यसबारे पनि कुरा गरौँ न। व्यवस्थापिकाले कानुन बनाउने हो, मैले बनाउने कानुन त हो नि भनेर मनपरी तरिकाले कानुन बन्यो भने के होला? कार्यपालिकासँग कार्यकारिणी अधिकार हुन्छ अर्थात् काम गर्ने अधिकार हुन्छ। उसको नियन्त्रणमा कर्मचारीहरू हुन्छन्, उसको नियन्त्रणमा प्रहरी हुन्छ। राष्ट्रपति समक्ष सेनाका लागि पनि परिचालनका लागि सिफारिस गर्न सक्छ। दैनिक प्रशासन उसैले हेर्छ। नियमित रूपमा काम सम्पन्न गर्ने जिम्मेवारी कार्यपालिकालाई नै हुन्छ। उसले मनलागिसँग काम गर्यो भने के होला? अनि कानुनको अन्तिम व्याख्या गर्ने अधिकार न्यायपालिकासँग हुन्छ। संविधानमा भएको भावनालाई पनि यो चाहिँ यस्तो हो है भनेर किटान गर्न सक्ने, अन्तिम व्याख्या गर्न सक्ने अधिकार न्यायपालिकासँग हुन्छ। उसले गलत व्याख्या गरिदियो भने के होला? यस्ता प्रश्नहरू हाम्रो मनमा आउन सक्छन्। त्यसकारणले यहाँ नियन्त्रणको कुरा आउँछ। हामी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कार्यक्षेत्र, उनीहरूको अधिकार, उनीहरूको काम, कर्तव्य आदिका बारेमा चर्चा गर्दा यी नियन्त्रणका कुराहरू कसरी हुन्छन् त्यसबारे छलफल गर्ने नै छौँ। अहिले चाहिँ हामी व्यवस्थापिकाका बारेमा गहिराईमा गएर केही कुरा बुझौँ। नेपाल संघीय गणतन्त्रात्मक मुलुक हो। यहाँ 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। यी 3 वटै तहमा व्यवस्थापिका हुन्छ। स्थानीय तहमा नगरपालिका हो भने नगरसभा हुन्छ अनि गाउँपालिका हो भने चाहिँ गाउँसभा हुन्छ। नगरसभा वा गाउँसभा भनेको स्थानीय तहको व्यवस्थापिका हो। अनि त्यसैगरी प्रदेश तहमा चाहिँ प्रदेश सभा हुन्छ र केन्द्रमा चाहिँ फेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। मैले भने स्थानीय तहमा नगरपालिकामा नगरसभा, गाउँपालिकामा गाउँसभा एउटा मात्रै सभा भयो। प्रदेशमा प्रदेश सभा, त्यहाँ पनि एउटा मात्रै सभा भयो। तर केन्द्रमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 वटा सभाहरू छन्। यिनलाई हामी सदन पनि भन्छौँ। यसरी 2 वटा सदन हुने भएकाले नेपालको संघीय शासन 2 सदनात्मक व्यवस्थापिकाले गर्छ। 2 वटा सदन भएकाले 2 सदनात्मक। यिनीहरूलाई तल्लो सदन र माथिल्लो सदन पनि भन्छन्। तल्लो सदन भनेको प्रतिनिधि सभा हुन्छ अनि माथिल्लो सदन भनेको चाहिँ राष्ट्रिय सभा हुन्छ। जे होस् 2 वटा सदनहरू छन्। अनि प्रतिनिधि सभा र राष्ट्रिय सभालाई हामी संयुक्त रूपमा संघीय संसद पनि भन्छौँ। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैलाई बुझाउँछ। संघीय संसद भनेपछि केन्द्रमा रहेर व्यवस्थापिकाको काम गर्ने संसद हो।
अब हामी एकछिन प्रतिनिधि सभाको बारेमा कुरा गरौँ। प्रतिनिधि सभा अर्थात् प्रतिनिधिहरूको सभा। हामीले चुनावमा छानेर पठाएका, भोट हालेर पठाएका अर्थात् जिताएर पठाएका प्रतिनिधिहरू रहने सभालाई प्रतिनिधि सभा भनिन्छ। प्रत्यक्ष निर्वाचनबाट जिताएर पठाएका सांसदहरू पनि त्यहाँ रहन्छन्। सांसद भनेको चाहिँ संसदको सदस्य है। संसदको सदस्यलाई सांसद भनिन्छ। हामीले चुनावमा प्रत्यक्ष निर्वाचनबाट हामीले आफैले त्यो उम्मेदवार चिनेर भोट हालेर जिताएको व्यक्ति पनि त्यहाँ रहन्छ। यसका साथसाथै हामीले पार्टीलाई दिएको भोटबाट जितेको समानुपातिक तर्फबाट जितेको विजयी उम्मेदवार पनि त्यहाँ रहन्छ। अब प्रतिनिधि सभामा कति सदस्यहरू रहन्छन् त्यसबारे कुरा गरौँ। हाम्रो देशमा 165 वटा निर्वाचन क्षेत्रहरू छन्। हरेक जिल्लाबाट, हाम्रा 77 वटै जिल्लाबाट एउटा जिल्लामा घट्टीमा एउटा निर्वाचन क्षेत्र पर्ने गरी जनसङ्ख्या र भूगोलको आधारमा एकभन्दा बढी निर्वाचन क्षेत्र पनि छन्। जम्मा 165 वटा निर्वाचन क्षेत्र तोकिएको छ। अनि ती प्रत्येक निर्वाचन क्षेत्रबाट एक जना सदस्य विजयी भएर जान्छ। प्रत्यक्ष निर्वाचनमा प्रथम हुने सदस्य त्यहाँ विजयी भएर प्रतिनिधि सभामा पुग्छ। भन्नुको तात्पर्य 165 जना सदस्यहरू चुनावबाट प्रत्यक्ष छानिएर जान्छन्। अनि चुनावका बेला हामीले व्यक्तिका साथसाथै पार्टीलाई पनि भोट दिइरहेका हुन्छौँ। हामीले पार्टीलाई दिएको भोटका आधारमा देशभरिबाट 110 जना सांसदहरू समानुपातिक तर्फबाट चुनिन्छन्। अब हामीले कुनै एउटा पार्टीलाई धेरै भोट दिएका छौँ भने त्यो पार्टीबाट धेरै सदस्यहरू जान्छन्। कुनै पार्टीले थोरै भोट पायो भने थोरै सदस्यहरू जान्छन्। जे होस्, जम्मा 110 जना सदस्यहरू प्रतिनिधि सभामा समानुपातिक तर्फबाट चुनिन्छन्। अब 165 जना प्रत्यक्षबाट, 110 जना समानुपातिकबाट भनेपछि जम्मा 275 जना सदस्यहरू प्रतिनिधि सभामा रहन्छन्। अनि 275 जना सदस्यहरूबाट त्यहाँ सभामुख चुनिन्छन्। सभामुख प्रतिनिधि सभाका प्रमुख हुन्छन्। अनि त्यसैगरी उपसभामुख पनि चुनिन्छ। उपसभामुख सहायक प्रमुख हुन्छन्। अब सभामुख जुन पार्टीका हुन्, उपसभामुख त्यही पार्टीका हुन पाउँदैनन्, फरक पार्टीका हुन्छन्। यदि सभामुख पुरुष हुन् भने उपसभामुख अनिवार्य रूपमा महिला हुनुपर्छ। यसरी लैङ्गिक समावेशिता पनि त्यहाँ छ, पार्टीगत समावेशिता पनि त्यहाँ रहन्छ। अनि यसका साथसाथै थप कुरा के पनि बुझौँ भने प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल 5 वर्षको हुन्छ। अब हामी एकछिन राष्ट्रिय सभाको पनि कुरा गरौँ। राष्ट्रिय सभामा 59 जना सदस्यहरू हुन्छन्। यो 59 जना पनि कसरी हुन्छ भने नेपालमा भएका 7 वटा प्रदेशबाट प्रत्येक प्रदेशका 8 जना गरी 56 जना सदस्यहरू त्यहाँ आउँछन्। 7 वटा प्रदेशका हरेक प्रदेशबाट 8 जनाको दरले 7 8 56 जना सदस्यहरू त्यहाँ आउँछन्। अनि 3 जना चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनयन गरेर त्यहाँ पुग्छन्। राष्ट्रिय सभामा 1 जना प्रमुख रहन्छन्, तिनलाई हामी राष्ट्रिय सभाका अध्यक्ष भन्छौँ। अर्का सहायक प्रमुख रहन्छन्, तिनलाई हामी उपाध्यक्ष भन्छौँ। अध्यक्ष यदि पुरुष हुन् भने उपाध्यक्ष महिला हुनुपर्ने व्यवस्था गरिएको छ। यो पनि हामीले बुझिराखौँ। अनि राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल चाहिँ 6 वर्षको हुन्छ। हो, उनीहरूको कार्यकाल 6 वर्षको हुन्छ। तर यो एउटा स्थायी सदन हो। एकचोटि एउटा टिम त्यहाँ जाने, 6 वर्षसम्म काम गर्ने, अनि त्यो टिम फेरि छोड्ने, अनि अर्को टिम गएर 6 वर्ष काम गर्ने होइन। त्यहाँ चाहिँ के हुन्छ भने हरेक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल सकिन्छ। हरेक 2 वर्षमा 1/3 नयाँ सदस्यहरू त्यहाँ आउँछन्। अब हामी एकछिन संघीय सांसद बन्नका लागि अर्थात् व्यवस्थापिकामा पुग्नका लागि कस्तो योग्यता चाहिन्छ, त्यहाँ जाने सदस्यहरूसँग कुन योग्यता भएको हुनुपर्छ त्यसबारे कुरा गरौँ। सबैभन्दा पहिलो शर्त के हो भने ऊ नेपाली नागरिक हुनु पर्यो। हामीलाई अन्य कसैले शासन गरेको मन्जुर छैन। लोकतन्त्रको मान्यता पनि यही हो। नेपाली नागरिकले नै हाम्रो प्रतिनिधित्व गर्न सक्छ। नेपाली नागरिकको शासन नेपाली नागरिकबाटै हुन सक्छ। त्यसैले नेपाली नागरिक हुनु पर्यो। अब अर्को शर्त छ उमेरको हक। उमेरका हिसाबले प्रतिनिधि सभामा पुग्नका लागि 25 वर्ष पूरा भएको हुनु पर्यो। अनि राष्ट्रिय सभाको सदस्य बन्नका लागि चाहिँ 35 वर्ष पूरा भएको हुनु पर्यो। स्थानीय तहमा गाउँपालिकाको सदस्य, अध्यक्ष, वडाध्यक्ष अथवा नगरपालिकामा, नगर वा गाउँपालिकामा दुवैमा 21 वर्ष भए पुग्यो। तर प्रतिनिधि सभामा जानका लागि चाहिँ 25 वर्ष हुनु पर्यो, राष्ट्रिय सभामा जानका लागि चाहिँ 35 वर्ष हुनु पर्यो।
अनि त्यसैगरी नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय नपाएको, कुनै बलात्कारको कुरा होला, कसैको अङ्गभङ्गको कुरा होला, हत्याको कुरा होला, हिंसाको कुरा होला, आतंकको कुरा होला, कुनै ठूला जघन्य अपराधहरू गरेर सजाय पाएको व्यक्तिले उसको नैतिक पतन भएको अवस्थामा त्यस्तो सजाय प्राप्त गरेको व्यक्तिलाई हामीले त्यहाँको सदस्य बनाउँदैनौं, अर्थात् हामी आफ्नो नेता स्वीकार गर्दैनौं। त्यसैले त्यस्ता व्यक्तिहरू पनि संसद सदस्य हुनका लागि अयोग्य हुन्छन्। स्वच्छ छवि भएको मानिस चाहियो। अनि त्यसैगरी कुनै पनि संघीय कानूनले अयोग्य नभएको भनिन्छ। संघीय कानून अनुसार विभिन्न शर्तहरू छन्। संघीय कानूनले उनीहरूको योग्यता किटान गरेको हुन्छ। जस्तै कि मानसिक असन्तुलन भएको हुनु भएन, विदेशी नागरिकता बोकेको हुनु भएन, राष्ट्रिय सभामा सदस्य भइराखेको मान्छे प्रतिनिधि सभामा आउनु पाएन, प्रतिनिधि सभामा भएको मान्छे राष्ट्रिय सभातिर जानु पाएन। यसरी विभिन्न किसिमका शर्तहरू छन्। संघीय कानूनमा भएका शर्तहरू अनुसार योग्य भएको व्यक्तिले संसद सदस्य बन्न पाउँछ। र फेरि अर्को योग्यताको कुरा छ, कुनै लाभको पदमा नरहेको। लाभको पदमा नरहेको भन्नाले नेपाल सरकारबाट तलब पाउने गरी कुनै सेवा सुविधामा कतै कर्मचारी भएको हुनु भएन। कुनै पदमा बहालवाला व्यक्तिले त्यहाँको सदस्य बन्न पाउँदैन। त्यसकारणले लाभको पदमा भएको व्यक्ति अयोग्य हुन्छ। लाभको पदमा नरहेको व्यक्ति त्यहाँको सदस्य बन्नका लागि उम्मेदवार बन्न पाउँछ। अनि ऊ छानिनु पर्यो, छानियो भने त्यहाँ पुग्ने भयो। अब हामी केही बेर व्यवस्थापिकाका कार्यहरूबारे कुरा गरौँ। व्यवस्थापिकाका कार्यहरू बुझ्नका लागि हामीले यसलाई 4 भागमा बाँड्न सक्छौँ। सबैभन्दा पहिला छ कानुनी कार्य, अनि दोस्रोमा छ संवैधानिक कार्य, अनि तेस्रोमा आर्थिक कार्य र चौथोमा प्रशासनिक कार्य। यसरी 4 किसिमका कार्यहरू व्यवस्थापिकाले गर्छ। अब हामी यी सबै कार्यहरूलाई अलिकति समीक्षा गरौँ। कानुनी कार्य भनेको चाहिँ कानुन बनाउने काम। कानुन बनाउनको लागि व्यवस्थापिकामा विभिन्न विधेयकहरू प्रस्तुत गरिन्छन्। विधेयक भनेको चाहिँ के हो भने कानुन बनाउनको लागि सुरुमा प्रस्ताव गरिएको, त्यहाँ सुरुमा खेसराका रूपमा प्रस्तुत गरिएको मस्यौदा, ड्राफ्ट, त्यो कानुन बनिसकेको हुँदैन। तर यसलाई कानुन बनाउनु पर्यो भनेर प्रस्ताव गरिन्छ भने त्यसलाई हामी विधेयक भन्छौँ। हो, व्यवस्थापिकामा विधेयक प्रस्तुत गरिन्छ। अनि त्यो विधेयकमाथि दफावार छलफल हुन्छ। हरेक बुँदामा दफावार छलफल हुन्छ। एभ्री पोइन्ट्स, सबै बुँदाहरूको बारेमा एक एक गरेर छलफल हुन्छ। यदि त्यो ठिक लाग्यो भने त्यहाँबाट पारित हुन्छ, अर्थात् पास हुन्छ। यदि त्यो ठिक लागेन, एकदमै गलत लाग्यो भने त्यो रद्द पनि हुन्छ, क्यान्सल्ड। यदि त्यसमा केही सुधार गरेर केही बुँदालाई सच्याएर अगाडि बढाउन सकिन्छ भने परिमार्जन अथवा करेक्सन पनि हुन्छ, त्यसलाई अपग्रेड गर्न पनि सकिन्छ। व्यवस्थापिका भनेको कानुन बनाउनका लागि छलफल गर्ने ठाउँ हो। त्यहाँ त्यो विधेयकमाथि व्यापक छलफल गरिन्छ अनि विधेयकलाई देश र जनताको भलाइ हुने किसिमको बनाएर त्यसलाई पारित गरिन्छ, पास गरिन्छ। अनि अर्को कुरा पनि बुझिराखौँ, यदि राष्ट्रिय सभामा कुनै विधेयक प्रस्तुत भएको छ भने त्यहाँबाट पास भइसकेपछि त्यो प्रतिनिधि सभामा जान्छ, अनि प्रतिनिधि सभामा पनि त्यसैगरी व्यापक छलफल हुन्छ। अनि त्यसपछि त्यो विधेयक राष्ट्रपतिकोमा जान्छ, राष्ट्रपतिकहाँ पठाउने काम पनि व्यवस्थापिकाले गर्छ। यसरी व्यवस्थापिकाले विधेयक पास गर्ने काम गर्छ, कानुन बनाउनका लागि प्रस्ताव गर्ने अथवा त्यहाँबाट निर्णय गरेर पठाउने काम गर्छ। अनि अर्को छ संवैधानिक कार्य। हामीलाई थाहा छ संविधानको निर्माण संविधान सभाले गरेको थियो, अर्थात् हामीले चुनावबाट जिताएर पठाएका हाम्रा प्रतिनिधिहरूले नै हाम्रो देशको संविधान बनाएका थिए। हुन त संविधान बारम्बार बदलिरहने विषय होइन। संविधान भनेको स्थायी कानुन पनि हो, त्यसलाई हामी बारम्बार फेरि फेरि पटक पटक बदलिरहँदैनौँ। तर त्यसका केही बुँदाहरूलाई, त्यसका केही दफाहरूलाई, धाराहरूलाई यदि संशोधन गर्नुपर्ने देखियो भने त्यो अधिकार व्यवस्थापिकासँग हुन्छ। कानुन बनाउनलाई चाहिँ बहुमत सदस्यहरूले पक्षमा वा विपक्षमा मत हालेर त्यसको निर्णय गर्न सक्छन्। तर संविधान संशोधन गर्नुपर्ने कुरा अलि जटिल भएका कारणले त्यहाँ 2/3 सदस्यको समर्थनबाट संविधानको कुनै धारा, कुनै बुँदालाई सच्याउन वा हेरफेर गर्न सकिन्छ। अब अर्को छ आर्थिक कार्य। आर्थिक कार्यमा करको दर हेरफेर गर्ने, कुन कुरामा कति कर लगाउने, कसरी कर असुली गर्ने, त्यो आर्थिक कार्य व्यवस्थापिकाले गर्छ। व्यवस्थापिकाले त्यसको निर्णय गर्छ। अनि त्यसैगरी देशको बजेट बनाउने, बजेटलाई पास गर्ने त्यो काम व्यवस्थापिकाले गर्छ। पहिला बजेट बनिसकेपछि त्यो बजेटलाई संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने आर्थिक विधेयक प्रस्तुत गर्नका लागि चाहिँ प्रतिनिधि सभाबाट मात्रै त्यसलाई सुरु गर्न पाइन्छ।
अरू कुनै पनि कानुन बनाउनका लागि पहिला राष्ट्रिय सभामा विधेयक प्रस्तुत गरेर त्यहाँबाट पास गरेर प्रतिनिधि सभामा पठाउनु पनि पाइन्छ। प्रतिनिधि सभामा कुनै विधेयक प्रस्तुत गरेर त्यहाँबाट पास गरेर राष्ट्रिय सभामा पठाउन पनि पाइन्छ, त्यसमा रोकटोक छैन। तर यो आर्थिक विधेयक अर्थात् अर्थसँग सम्बन्धित, आम्दानी खर्चसँग सम्बन्धित, बजेटसँग सम्बन्धित त्यस किसिमको विधेयकलाई चाहिँ सुरुमा प्रतिनिधि सभामा पेश गर्नुपर्छ। प्रतिनिधि सभाबाट पास भएपछि बल्ल त्यो राष्ट्रिय सभामा जान्छ। सुरुमा आर्थिक विधेयकलाई राष्ट्रिय सभामा ल्याउन पाइँदैन, त्यस्तो ल्याउने चलन छैन। अब अर्को छ प्रशासनिक कार्य। व्यवस्थापिकासँग सरकारले गरेका अर्थात् कार्यपालिकाले गरेका कामहरूमाथि प्रश्न उठाउने अधिकार छ। सरकारलाई कुनै काम गर्नका लागि ध्यानाकर्षण गराउने अधिकार छ। सरकारलाई देशका लागि गर्नुपर्ने जरुरी देखिएका कामहरू गर्नका लागि ध्यानाकर्षण गराउने, सरकारले गरेका कामहरू ठिक भएनन् भने त्यहाँ प्रश्न सोध्ने, स्पष्टीकरण लिने, त्यसको बारेमा जानकारी लिने त्यो अधिकार व्यवस्थापिकासँग हुन्छ। कुनै अवस्थामा सरकार गलत बाटोमा गएर गलत निर्णय गर्यो, गलत शैलीमा काम गरिरहेको छ भने व्यवस्थापिकाले कार्यपालिकालाई नियन्त्रण गर्न सक्छ। सरकारले गरेको काम ठिक लागेन भने प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ। अविश्वासको प्रस्ताव दर्ता गरेर प्रधानमन्त्रीलाई त्यहाँबाट हटाउन सक्ने सम्मको अधिकार व्यवस्थापिकामा रहन्छ। अनि त्यसैगरी राष्ट्रपतिले गरेको काममा चित्त बुझेन भने राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छ। अनि त्यसैगरी न्यायपालिकालाई पनि व्यवस्थापिकाले नियन्त्रण गर्न सक्छ। प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोग प्रस्ताव पेश गरेर त्यसमा छलफल गरी 2/3 बहुमतले चाहिँ महाअभियोग प्रस्तावलाई पास गरे भने प्रधान न्यायाधीश पदबाट बर्खास्त हुन्छन्, अर्थात् पदबाट हट्छन्। यसरी कार्यपालिकालाई र न्यायपालिकालाई दुवैलाई नियन्त्रण गर्न सक्ने अधिकार व्यवस्थापिकासँग हुन्छ। व्यवस्थापिकाले देश चलाउनका लागि ठूलो योगदान दिन सक्छ। हामीले त्यही योगदान दिन सक्छ भन्ने आशबाट नै त्यहाँ प्रतिनिधिहरू चुनावमा जिताएर छानेर पठाएका हुन्छौँ। हामीले बुझिहाल्यौँ कानुन बनाउनका लागि विधेयक पेश गरिन्छ, त्यो विधेयक त्यहाँबाट उचित छ भने पास हुन्छ, अर्को सदनमा जान्छ, दुवै सदनबाट पास भएपछि राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले त्यसरी आफूले प्राप्त गरेको विधेयकलाई 15 दिनभित्रमा प्रमाणित गरिसक्नुपर्छ। अनि 15 दिनभित्रमा प्रमाणित गर्नका लागि त्यो यदि उचित लागेन, त्यसमा यदि गम्भीर समस्या छ, कुनै ठूलो समस्या छ भनेदेखि त्यसलाई फेरि सुझाव सहित फिर्ता पठाउन सकिन्छ। त्यो फिर्ता आएको विधेयकमाथि फेरि दुवै सदनमा छलफल हुन्छ अनि फेरि राष्ट्रपतिकोमा जान्छ। अनि दोस्रो पटकमा चाहिँ राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्नै पर्ने हुन्छ, किनभने नेपालको कार्यकारी अधिकार सरकारसँग छ। अनि यसपछि त्यो कानुन बन्छ। कानुन नबन्दाको अवस्थालाई हामीले विधेयक भने जस्तै त्यो पछि चाहिँ ऐन कानुन बन्न सक्छ। यसरी कानुन बन्छ त व्यवस्थापिका राज्य सञ्चालनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्को कक्षामा हामी कार्यपालिका र न्यायपालिकाका बारेमा पढ्नेछौँ। धन्यवाद।